प्रहरी चौकी रातमाटेबाट खटिएको प्रहरी टोलीले अवैध लागु औषध गाँजा 392 किलोग्राम सहित दुईजनालाई असोज 22 गते पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा मनहरी गाउँपालिका 9 ज्यामिरे बस्ने रोशन पुरी र धनबहादुर मल्ल रहेका छन्। पालुङबाट बिरगञ्जतर्फ जाँदै गरेको NA7KH1771 नम्बरको ट्याङ्कर गाडीलाई चेक जाँच गर्ने क्रममा लुकाई छिपाई राखेको अवस्थामा उक्त परिमाणको गाँजा फेला पारी प्रहरीले बरामद गरेको थियो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ।